नमस्कार, कार्यक्रम इरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सिंह छुरी। कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयवस्तुलाई कुराकानीको विषयवस्तु बनाएर हामी तपाईँसम्म पर्सुने गर्छौँ, तर यदा कदा भने हामी समसामयिकभन्दा फरक विषयवस्तु पनि तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कमा हुन्छौँ। आज हामी त्यस्तै एउटा फरक विषयवस्तु लिएर तपाईँ समक्ष उपस्थित भएका छौँ। हामी समग्र रूपमा अहिले समसामयिक विषयवस्तु भनौँ या समयले जुराएको यो कुराकानी भनौँ, अहिले स्थानीय निकायहरूको अधिवेशन अथवा बजेट अधिवेशनको समय छ। त्यसैले स्थानीय निकायको निर्वाचन भएको एक वर्षको समयमा समग्र रूपमा स्थानीय निकायहरूको प्रगति के कस्तो अवस्थामा छ या अनुभव कस्ता रहे भन्ने विषयमै कुराकानी गर्न केही हप्तादेखि हामी नगरपालिकाका मेयरहरूलाई लिएर कुराकानीमा उपस्थित भइरहेका छौँ। आज हामी त्यसै क्रममा मोरङ जिल्लाको लेटाङ नगरपालिका, उत्तरी क्षेत्रमा रहेको मोरङ जिल्लाको उत्तरी क्षेत्रमा रहेको एउटै मात्रै नगरपालिका मोरङ जिल्लाको लेटाङ नगरपालिकाको प्रमुखसँग कुराकानी गर्नको लागि उहाँकै कार्यकक्षमा आएर हामी कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हामी आजका अतिथि लेटाङ नगरपालिकाका प्रमुख अथवा मेयर शङ्कर राईज्यूलाई स्वागत गर्न चाहन्छौँ। शङ्करजी, स्वागत छ कार्यक्रममा। धन्यवाद छ डमरजीलाई। आरामै हुनुहुन्छ? एकदम आरामै छु। बजेट अधिवेशन हुँदैछ है, अब लगभग हाम्रो लेटाङ नगरपालिकाको 25 गते गर्ने भनेर हामीले चाहिँ एउटा कार्यपालिकाले निर्णय पनि गरिसकेको छौँ। 25 गते 25 गते यही 25 गते भनेपछि कस्तो तयारी भइरहेको छ? बजेट अधिवेशनको तयारी त निकै तामझामका साथ गर्ने गरेको पाइयो। यो तामझामका साथ हुँदैछ या त कुनै साधारण एउटा नियमित कार्य जस्तो गरेर तपाईँले तयार गर्नु भएको छ? अब लेटाङ नगरपालिकाले तामझाम भन्दाखेरि पनि एउटा बजेट बनाउँदा खुसीको दिन पनि हो, तर यसपालि दुःख पनि छ सबै कार्यपालिकाको साथीहरूलाई। अस्ति मैले जुन लेटाङ नगरपालिकाको नगरसभा बस्दै गर्दाखेरि निर्णय गर्दै गर्दाखेरि पनि अब यसपालि स्थानीय तहमा सरकारले जति पहिला दिएको बजेट 74-75 को थियो, यसपालि 75-76 केही रकमहरू घटाएर पठाइदिएको छ। त्यसमा पनि जनताको चाहना अथवा नगरपालिकाको आवश्यकता भन्ने कुरा चाहिँ सरकारले बुझ्यो बुझेन म त्यतातिर भन्न चाहन्न, तर यो सरकारले चाहिँ के हो भने एउटा सङ्ख्याको आधारमा जुन बजेट विनियोजित गरेको छ, यसमा लेटाङ नगरपालिका मात्रै होइन कि एउटा दुर्गम क्षेत्र गाउँपालिका नगरपालिकाहरूको सबैको आपत्ति छ। यसमा घोर आपत्ति लेटाङ नगरपालिकाले र मेरो आफ्नो तर्फबाट म गर्न चाहन्छु कि अहिले जनसङ्ख्याको आधारमा भन्दा भूगोलको आधारमा चाहिँ रकम अलिकति धेर पठाउनुपर्छ भन्ने आग्रह हो, तर सरकारले त्यो चाहिँ हाम्रो सुन्नै भएन र चाहिँ तपाईँको अहिले चाहिँ अब जनसङ्ख्याको आधारमा पठाएको हुँदाखेरि हामीलाई रकम केही घटेर आएको छ, त्यसमा दुःख लाग्दो छ। यसपालि पनि घट्यो? घट्यो, सबैतिर घट्यो, लेटाङमा पनि घट्यो। विशेष के छ यो यसपालि पनि बजेट घट्नु मात्रै होइन, गत साल पनि बजेट निकै गाउँपालिकाहरूभन्दा धेरै कम बजेट कम आएको छुटिएको थियो। यो हुनुको कारण जनसङ्ख्याकै कारणले हो अथवा यो नगरपालिकाको कमजोरी या योजना पेस्न नसकेर अथवा विविध के छन् यस्तो मात्रै जनसङ्ख्या हो? लेटाङ नगरपालिकाले मलाई लाग्छ यो 17 तह मात्रै भन्दामा, जस्तो अहिले मोरङ जिल्लामा जम्मा महानगरपालिका उपनगरपालिका त छैन, नगरपालिका र गाउँपालिका मध्येमा 17 तहको मध्येमा सबैभन्दा बेसी काठमाडौँ र सरकारको र प्रदेशको विभिन्न ढोकाहरू ढकढक्नु सकभरमै म बेसी पुगेको छु जस्तो लाग्छ। मैले योजनाबद्ध सुधारले त्यहाँ त्यो सरकारको निकाय मात्रै होइन, यो चाहिँ मलाई लाग्छ एडिपी र टिडिएफ भन्ने पनि हुनुहुन्छ, एउटा चाहिँ के भने लेटाङ नगरपालिकालाई सहयोग गर्ने कि सबै साथीहरूकोमा चाहिँ म पुगिसकेको छु। मैले कहाँबाट चाहिँ बजेट बेसी पार्न सक्छु, योजना बेसी कहाँबाट ल्याउन सक्छु, जनतालाई सुखी जनता र समृद्धि लेटाङ नगरपालिका बनाउनको लागि मैले आफ्नो सबै सरकारी निकायहरूमा चाहिँ पुगिसकेको छु, चिट्ठी पत्रहरू पठाएको छु, मैले दर्ताहरू लिएर पनि आएको छु कि माग्ने कुरामा चाहिँ अब एकदम मागमा काहीँ तलमाथि गरेको छुम्न, काहीँ घटी तपाईँले भने जस्तै कि योजना माग गर्नु भएन कि चुबलाई बस्नुभयो भन्ने कुरै होइन। यसमा चाहिँ मैले भने सबैभन्दा 17 तहमध्येमा बेसी चाहिँ अब यही चाहिँ लेटाङ नगरपालिकाका साथीहरू अथवा म लगायत कुदेको छु, मसँग दर्ताहरू छ सबै छ, तर अब सरकारले अरू ठाउँ 1-3 करोडसम्म घटाएको छ भने हाम्रोमा चाहिँ लगभग
50-60 लाख जति मात्रै घटाउनु भएको छ। अब त्यसमा पनि सन्तुष्ट गर्ने ठाउँ छ, तर पनि अब अरू ठाउँ भन्दा पनि हाम्रोमा कमै छ गाउँपालिकाहरू भन्दा। अब त्यो चाहिँ हामीले सरकारलाई सोद्धाखेरि पनि त्यसको जवाफ अब चित्त बुझ्ने गरी हिसाबले पनि अब दिनु नसक्ने अवस्था पनि छ। अब त्यो चाहिँ सकेको पनि छैन। अब हामी परदेशमा पनि जान्छौँ र मैले अल्टाले तपाईँकोमा जनसङ्ख्या कम्ती छ, अनि मैले यहाँका मान्यजीहरूलाई पनि भनेको छु ल तपाईँ यहाँ हाम्रो चाहिँ के हो भने अलिकति पैसा कमा तपाईँले पहल गर्नुहोस्, सम्बन्धित निकायमा उठाउनुहोस्, केन्द्रमा उठाउनेले केन्द्रमा उठाइदिनुहोस्, परदेशमा उठाउनेले परदेशमा उठाइदिनुहोस्, मेरो आफ्नो तर्फबाट मैले के गर्नुपर्छ कसरी जानुपर्छ म जान्छु तपाईँले लाग्दिनुहोस् भनेर मैले चाहिँ यो मोरङ जिल्ला समन्वय समितिको अध्यक्ष अथवा त्यहाँको सम्पूर्ण सभापति साथीहरूलाई पनि भनेको छु, नरेशजीहरूलाई पनि भनेको छु। अब यो कुरामा चाहिँ अलिकति चाहिँ जनसङ्ख्याको आधारमा भूगोलको आधारमा पैसा पायौँ भने केही चाहिँ विकास हुन्छ। अब यतिले भए पनि हामी गर्दैछौँ। पोहोर साल बजेट कम भएको कुरा गर्नु भने हजुर, तर यति कम भएकै बजेटमा पनि मेयर साहबले आफ्नो पकेटमा 3 करोड बजेट चाहन्छु नै 3 करोड बजेट राख्नु भएको थियो, अहिले प्रयोग हुन नसकेर यो वर्ष लगभग 2.5 करोडको बजेट चाहिँ फ्रिज हुँदैछ भन्ने खालको कुराहरू जुन बतासमा आए। यसो यसो त्यसमा चाहिँ के भन्दाखेरि पहिला चाहिँ तपाईँको केही बजेट योभन्दा 1 करोड जति माथि थियो, त्यसमा चाहिँ सारा सबै चाहिँ के भने गुरु योजनाहरू बनाउनु पर्ने अनि जति नेपाल सरकारको कर्मचारीहरू आउनुपर्ने अब चाहिँ उहाँहरूलाई पनि त्यो चालुमा राख्नुपर्ने भएको हुँदा र अब भनौँ न अब गुरु योजनाहरू बनाउनु पर्ने हुँदा मास्टर प्लानहरू बनाउनु पर्ने भएको हुँदाखेरि पनि केही बजेटहरू राख्नुभएको थियो। हामी आउने बित्तिकै फास्ट ट्र्याकमा जाँदाखेरि चाहिँ हामीले वास्तविक कस्तो खालको चाहिँ बजेट बनाउनु पर्ने भन्ने कुरामा पनि हामीले अध्ययन गर्नु पनि सक्यौँ न, छलफल गर्नु पनि सक्यौँ न। त्यो कारणले गर्दाखेरि पनि वास्तविक अब त्यतिखेर चाहिँ अब भनौँ न नेपालका सरकारको कर्मचारीहरूले स्थानीय तह होस् अथवा सबै चाहिँ के भने यो देशै चलाएको हुँदाखेरि पनि अब त्यति उहाँहरूले पनि भित्रै आत्मादेखि पनि यसो गर्दा राम्रो हुन्छ भन्ने केही कर्मचारीहरूले सहयोग गर्नुभयो, केही कर्मचारी साथीले होइन अब किन गर्ने हामीले चाहिँ गर्दै गरेको हुँदाखेरि चाहिँ उहाँहरूको आफ्नो राप पनि देखाउने कुरामा केही तलमाथि भयो, तर पनि सकेसम्म लेटाङ नगरपालिका कर्मचारीले त्यस्तो गर्नु भएन मलाई विश्वास पनि छ। तर के भन्दाखेरि चाहिँ त्यतिखेर पैसा केही बेसी हुँदाखेरि हामीले मैले नै हो कम्तीमा 46,50,000 चाहिँ मैले सिलिङ प्रत्येक वार्डमा पठाएको सिलिङ पठाएको त्यतिमा काम गरौँ है साथी अनि विचार्नुपर्छ भने यसपालि पैसा घटाइदिनु भयो, जति पैसा लेटाङ नगरपालिका आउनुपर्ने घटेर आएको कारणले गर्दाखेरि मैले चाहिँ डबल गरेर पठाइदिएँ। मैले पोहोर कम्ती नै थियो, कम्ती थियो त्यसमा पनि अब यसपालि चाहिँ घटेर आयो बढी बनाइदिएँ सरकारले सरकारले घटाइदियो यसपालि, तर मैले बढाएर पठाइदिएँ भन्दा मैले के बुझेँ भन्दाखेरि नगरपालिकाले पैसा राख्नुको अर्थ रहेन रहेछ, आखिरमा मैले वार्डमै पठाउनु पर्छ होइन। ठिक छ त वार्डले गरेको कामहरू मलाई पनि कमसेकम अनुगमन जाने कुरा मेरो दायित्व छ, त्यसले राम्रो काम गर्यो गरेन त्यो साथीहरूले ठेकदारहरूले राम्रो काम गरेन मैले अनुगमन गर्नुपर्छ, भुक्तानी दिने मै हो भनेपछि वार्डलाई दरौ बनाउनुपर्छ र मात्रै अनि हामीले सुखी जनता समृद्धि नगरपालिका नेपाल होइन नगरपालिका बनाउन सकिन्छ भने मैले लिएँ। सबै साथीहरूको यो लेटाङ नगरपालिका मात्रै होइन अरू साथीहरू पनि मेरो छन् कि साथीहरूलाई सोधेँ के हुँदैछ है भन्दाखेरि होइन हामीले त अलि राख्नुपर्छ मेयरजी शङ्करजी तपाईँले पनि चलाउनुपर्छ भन्ने केही साथीहरूको आयो। पहिलेको राप त्यो थियो। अब यसपालि चाहिँ पैसा घटेर मैले बढाइदिएँ, तर सबै वार्ड अध्यक्षहरूलाई मैले के भनेको छु भन्दाखेरि तपाईँहरूले मैले सिलिङमा अब पैसा सबै तपाईँलाई बाँड्यो सबै थाहा छ, तर जे चाहिँ के नेपाल सरकारको मापदण्ड र जुन कार्यक्रमहरू चाहिँ छुट्याउनु हुँदैन त्यो चाहिँ तपाईँले छुट्याउनु हुँदैन भनेर मैले निर्देश र सल्लाह पनि गरेको छु। र एउटा बजेट कम्तीमा पनि वार्डमा 15 लाखको चाहिँ एउटा योजना छान्नै पर्ने भन्छ नि मान्छे उखान पनि छ, कनिका छर्यो भने बिउ पनि हुँदैन खाँदा पकाएर चाहिँ के भने भोक पनि मेटिँदैन, त्यसले गर्दाखेरि एउटा योजना चाहिँ छान्नुहोस् त्यहाँदेखि तपाईँहरूको आवश्यकता के छ भूगोलको हिसाबले पनि गर्नुहोस् तपाईँहरूले। हामीले पठाएको छौँ विभिन्न शीर्षक बनाएर पठाएको छौँ, सबै साथीहरूले आइसकेको छ हेरेको छौँ, मैले 9 वार्डको मैले हेरेँ कि वास्तविक खेलकुदलाई कसरी गर्ने, ज्येष्ठ नागरिक कसरी गर्ने, कृषि सिँचाइ र शिक्षा स्वास्थ्य खानेपानीलाई कसरी गर्ने, विपद व्यवस्थापनलाई पनि अब व्यवस्थापन गर्नु पर्यो, युवाहरूलाई पनि जोखिम मुक्त गर्नको लागि रात हो त्यसले गर्दा एउटा कालीकोट हो ठिक एकदम तथापि पनि यसमा विपद चाहिँ अति नै जोखिम छ एकदम पुरै छ।
पुरै अहिले सुरु भइसक्यो। म हिजो मात्रै चाहिँ के भने सबै चिसाङ खोलाहरू हेर्नु चाहिँ गएँ, अब त्यहाँ तुरुन्तै जाली दिनुपर्छ भन्छ साथीले भन्नुभएको छ। मैले भने जाली ठिक छ, किनभने तुरुन्तै यसले चाहिँ के हो भने एउटा चाहिँ ज्यानधनको क्षति गर्छन्, ठुलो एउटा क्षति पुऱ्याउँछ भने म जाली दिन्छु। लाउने के हो भन्दाखेरि लाउने पनि तपाईँले ल्याइदिनु भनेपछि अब हाम्रो 25 गतेदेखि बजेट पनि 25 गते बजेट पास हुँदैछ, तर चाहिँ 25 गतेदेखि हाम्रो केही दिन चाहिँ यो पनि चल्दैनन्। अब तपाईँको ब्याङ्कहरू सबै बन्द हुन्छ खाता, त्यसले गर्दा मैले मैले उहाँहरूलाई आग्रह पनि गरेको छु कि तपाईँले के गर्दाखेरि सजिलो हुन्छ, मैले गर्ने व्यवस्था नगरपालिकाले जहाँ विपद व्यवस्थापन हुन्छ त्यो पहिलोचोटि म पुग्नुपर्छ, मलाई सूचना देऊ भनेर। त्यसको अर्थले पनि यस्तो भनौँ न यो विपद व्यवस्थापनबाट कुनै पनि जनताहरू नराम्रो नहोस्, अकालमा मृत्यु नहोस्, कसैको क्षति नहोस् भनेर जति पनि स्वास्थ्य यो चाहिँ स्वयं सेवकहरू छन् वार्डमा उहाँहरूलाई बोलाएर यसपालि पैसा पनि हाल्दै मैले अब कहाँ महामारी हुने कस्तो रोग हुने अब दबाईहरू कहाँ छ त्यसलाई व्यवस्था गर्नुहोस् र तपाईँहरू लाग्नुहोस् जहाँ जहाँ चाहिँ विपद व्यवस्थापन पाएको छ तपाईँले 100 फोन गर्नुहोस्, नगरपालिकामा फोन गर्नुहोस्, आर्मीलाई फोन गर्नुहोस् भनेर बकाइदा चाहिँ के भने उहाँहरूलाई सूचना निर्देशन पनि दिएको छु, टेलिफोन पनि दिएको छु मैले। यति धेरै फेरिस्ता पेसिरहँदाखेरि अनुगमनको कुरा गर्दाखेरि अनुगमन त उपमेयरको संयोजकतामा अनुगमन टोली बन्ने होइन र एकदम बनाउनु भएको छ एकदम एकदम उहाँ कुज उहाँ जानुहुन्छ, उहाँले नहेरिकन उहाँको सिग्नेचर बगर म भुक्तानी पनि दिन्न। हाम्रो त्यस्तो अरू ठाउँ के छ मलाई थाहा छैन, तर हाम्रो त्यस्तो छैन। अब घरमा पनि त अलिकति आगो बाल्दै ठाकठुक गर्नु भन्छ, हाम्रो त्यो ठाकठुक पनि खासै भएको छैन। उहाँले भनेको कुरा सबै पास हुन्छ, अब मैले भनेको कुराहरू चाहिँ के हो भने कसैले पनि काट्नु सक्नुहुन्न, तर अर्काले सिकाएर आयो भने चाहिँ त्यो बुझिँदो रहेछ, त्यसमा चाहिँ अलिकति भिन्नता फरक हुन्छ। मैले भने नि उपमेयरजीले भन्नुभएको कुरा कुनै चाहिँ के हो भने यो होइन यसो हुँदैन भनेर म कटौती नै गर्दिनँ, ठिक छ तपाईँले गर्नुहोस् भने न्याय समितिमा हुनुहुन्छ, अनुगमन हुन्छ, तपाईँलाई गाडी चाहियो भने लानुहोस्, के चाहियो सेवा सुविधा गर्नुहोस्, तर काम तलमाथि सम्झौता गर्नु भएन, राम्रो गर्नु पऱ्यो। अहिले सबैभन्दा बेसी अख्तियार र लेखाले महालेखाले स्थानीयलाई आँखा लगाइरहेको छ चिल जस्तो, कतिखेर टिपेर लान्छ त्यो थाहा हुँदैन, त्यसले गर्दाखेरि हामी अझै यो दुर्गम स्थितिमा लेटाङ मोरङ भन्ने बित्तिकै विराटनगर रङ्गेली हेर्ने होइन, त्यसले गर्दाखेरि यो लेटाङ तपाईँले भने चाहिँ कालीकोट कर्णाली जस्तो छ, त्यसले गर्दा हामीले सकेसम्म यहाँको पैसा साझेदारी गरेर पनि प्रदेश र केन्द्र रकम लिएर जनताको काम गर्नुपर्छ भनेर हामी त्यसरी पनि लागेको छौँ। यो जनताको काम गर्ने कुरा ठ्याक्कै उठाउनु भयो हजुर, मलाई सोध्न मन लाग्यो, तपाईँ फुटबलको क्षेत्रबाट आउनुभएको व्यक्ति हो, तपाईँ फुटबल खेलाडी, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय स्तर पनि खेल होला सायद हजुर खेल, त्यस्तो फुटबल खेल्ने खेलाडी एकैचोटि राजनीतिमा तपाईँ आउनुभयो जनताको कुरा उठाउँदाखेरि कुरा है, अब राजनीतिमा आइसकेपछिको अवस्था फुटबलको अनुभव र राजनीतिको अनुभवले तपाईँलाई यो एक वर्ष बिताउन जनताको पक्षमा काम गर्न कस्तो भयो, कस्तो लाग्यो, के छ अनुभव फुटबल खेल्दाको खेलाडीको अवस्था र राजनीतिमा पसेपछि एक वर्ष तपाईँ मेयर भइसक्नुभयो, प्रमुख भइसक्नुभयो, एउटा नगरपालिका हाँकिरहनु भएको छ तपाईँले पनि ठिक छ, तपाईँले ठिकै सोधिदिनु, मैले यसलाई सर्टकटमा तपाईँलाई पनि तपाईँको उत्तर सकेसम्म मैले दिन कोसिस गरिरहेको छु। त्यसरी पनि हो कि भन्नु मलाई के हो भने वास्तव यो एक वर्ष बित्दाखेरि मलाई टाइमै बितेको मलाई थाहा भएन, किनभने म फुटबल खेल्दा पनि वास्तविक चाहिँ म फरवर्ड खेल्थेँ, सकेसम्म गोल हाल्थेँ प्रत्येक प्रतियोगितामा, अनि त्यसको लिडरसिप पनि मैले गर्थेँ, पूर्वाञ्चल जाँदा पनि क्याप्टन हुने, जस्तो इन्डियातिर जाँदा पनि म क्याप्टन हुने, अनि क्याप्टनलाई के चाहिँ थाहा हुनुपर्छ भन्दाखेरि कुन खेलाडी कमजोरी छ, कतिखेर चेन्ज गर्ने, कोचलाई पनि मैले भन्नु पर्थ्यो, र त्यतिखेर कुन चाहिँ खेलाडीको आर्थिक कमजोरी छ, केही पैसाहरू हामी कमाउँथ्यौँ लिग खेल्दाखेरि र यसरी जाँदाखेरि टिमै बोलाउँथ्यो, र त्यो खेलाडीले चाहिँ अलिक बेसी दिनुपर्छ है पैसा, त्यो मेरो कुरा हो म क्याप्टन भएको कारणले गर्दा, अनि उहाँहरूले भन्नुहुन्थ्यो केही खेलाडी साथीले होइन दाइ त्यसलाई चाहिँ किन अलिक बेसी दिनुभयो भन्दाखेरि त्यसको अलिकति गरिब छ, त्यसलाई जुत्ता किन्नु लाउनुपर्छ, भेस दिनुपर्छ, उसको पनि हामी जस्तै होस्, अब जस्तो अहिले मैले एडिडास जुत्ता लगाएको छु नि उसले इन्डियन जुत्ता लगाएको छ, अहिले उसले एडिडास लाउनुपर्छ, मेरो पैसा पनि त्यहाँ गोस् भन्ने मानसिकता बसेको कारणले गर्दाखेरि मलाई यो एक वर्ष चाहिँ एकदम बितेकै मलाई थाहा छैन। किन भन्दाखेरि कुन कुन समयमा अहिले लेटाङ नगरपालिका भयो तपाईँको हेर्ने भने 1 नम्बर भोगटेनी र 7 नम्बर वारङ्गीमा हेर्ने भने र लेटाङको 8 नम्बरको केही भाग समला ज्यामिरे तपाईँको चाहिँ यो अँधेरीतिर हेर्ने भने अब त्यहाँको साथीहरूले विद्युत विस्तार भन्नु नसकेर पनि खोइ शङ्करे जुनकेरी भन्छ, जुनकेरी भनेको विद्युत हो, त्यसको लागि मैले खटिरहेको छु, पहिला पनि 25 लाख दिएको छु, यसपालि पनि नघटाइ 25 लाख दिएको छु, दुईवटा वार्ड अध्यक्षलाई 3टै वार्ड अध्यक्षहरूलाई तिमीहरूको पनि सिलिङबाट हाल
चाँडोभन्दा चाँडो त्यहाँको चाहिँ के भने जनता र उपभोक्ताहरूले बत्ती बालोस् हाम्रै कार्यकालमा भनेर निर्देश दिएर पनि त्यता लागिरहेको छु। बाटोको समस्या एकातिर छ, त्यसले गर्दा मैले त खोज्दा खोज्दै गर्दा गर्दै बनाउँदा बनाउँदै मेरो समय चाहिँ के भने सकियो एक वर्ष। कहाँ अभाव छ भन्ने कुरा हेर्न चाहिँ तपाईँले फुटबलदेखि नै तपाईँले सिक्नुभयो, सुरु भयो लिडरसिप गर्ने हो, कुन वार्डमा बेसी पैसा हाल्नु पर्ने कुरा तपाईँले फुटबलमा हेर्नुहुन्थ्यो खेलाडीलाई, अहिले त्यही अनुभव चाहिँ तपाईँलाई चाहिँ सूत्र नै त्यही हो, हैन सूत्र त्यही हो नि, त्यही भएर तपाईँले सजिलो भयो। अनि नभए त यहाँ के गर्छ भने राजनीति र फुटबल खेल चाहिँ अलिकति भिन्न, फुटबल सँगसँगै मैले वास्तविक के हो भने नेपाली काङ्ग्रेसबाट ग्रास लेभलबाटै पनि राजनीति गरेको, खेलकुद सँगसँगै पनि थिएँ म एउटा खेलकुदको नेपाली काङ्ग्रेसको चाहिँ अझै पनि केन्द्रीय सदस्य छु, लोकतान्त्रिक खेलकुद सङ्घको म केन्द्रीय सदस्य पनि छु, अनि त्यहाँदेखि यता नेभी सङ्घमा पनि खटिने होइन, नेभी सङ्घ खट्दा खट्दै चाहिँ अनि गाउँ एकाइ कमिटीमा पनि खटेँ, समितिमा पनि, क्षेत्रमा पनि खटेँ, जिल्लामा पनि खटेँ, अहिले महासमिति छु, त्यसले गर्दा मलाई अप्ठ्यारो छैन नि। अब मैले के भने सबै जान्ने पनि होइन, म नजानेको कुराहरू म भन्दा नेताहरू पनि हुनुहुन्छ अनि विज्ञ साथीहरू पनि हुनुहुन्छ, फेरि मैले काङ्ग्रेसकै नेतालाई मात्रै सोधिरहनु पनि पर्ने छैन, होइन त्यसले गर्दा जो विज्ञ छ यो लेटाङलाई हो त यो लेटाङलाई बनाउनु, मैले त्यही भनेर मैले काङ्ग्रेसको नेताहरूलाई मात्रै सोधिरहनु पर्ने आवश्यकता होइन भन्नु खोजेको, तर के भने कुनै पनि चाहिँ के भने पार्टीको उठेको कारणले अहिले चाहिँ म जनताको जुन मैले चाहिँ त्यतिखेर नै यो मैले बहाली गर्दै गर्दाखेरि होइन मैले चाहिँ त्यतिखेर पनि हामीलाई पनि त अब चाहिँ कि नेपाल सरकारले त होइन एउटा केही त खुवाउँछ नि त, कसम खुवाउँछन् शपथ खुवाउँछन्, त्यसले गर्दा हामीले त्यहाँ भनेको छौँ र मैले बारम्बार भनेको छु अब म पार्टीको होइन म जनताको हो, तर पार्टीले पनि निर्देशन गर्छ यो काम तिम्रो गल्ती भयो यसमा सच्याउनु पर्छ भन्छ, के विज्ञ साथीहरूले पनि सच्याउँछ र म अरू पार्टीको साथीहरूलाई पनि सोध्छु, अहिले जस्तो नेपालमा राष्ट्रिय मान्यता पार्टी केही होला, अब खम्बन लिम्बनको साथीहरूलाई मैले नबोलाउने, मैले खम्बन लिम्बनका यो चाहिँ मसिनो साथीहरूलाई नसोध्ने, उहाँहरूले पनि भन्नुहुन्छ तपाईँहरू निर्ढुक्क भएर आउनुहोस् म हुँदाखेरि समस्या कहाँ हो समस्याको कुरा ल्याउनुहोस्, व्यक्तिगत नातागत कृपावाद चाहिँ मेरोबाट सलाम हुन्छ साथी हो, अरू काम आउने काँधमा कहाँ थपेर कहाँ बजेट हाल्ने कुरामा सहयोग गर्नुहोस्, म एक्लै सक्दिनँ तपाईँहरूको आवश्यकता छ तपाईँहरूको सुझावको आवश्यकता छ भनेर मैले निवेदन पनि गरेको छु हरेक कार्यक्रममा बोलाउँछु। हो यही कुरा सँगसँगै व्यापारिक विश्रामको बेला भएको छ दर्शकबिन, कार्यक्रम एरिना टक्सोमा आजको बसाइको पहिलो व्यापारिक विश्रामको पालो भएको छ, व्यापारिक विश्रामपछि कुराकानी लिएर आउनेछौँ, अहिलेको लागि छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी विशेष गरेर समसामयिक विषयवस्तु भन्दा अलिकति फरक तर त्यसै विषयको पेरिफेरीमा रहेको एउटा चासोको विषय नगरपालिकाहरूको गतिविधिलाई नियाल्नको लागि र नगरपालिकाहरूको गतिविधिको बारेमा तपाईँ समक्ष साक्षात्कार गर्नको लागि हामी नगरपालिका डुलिरहेका छौँ। अहिले त्यही क्रममा हामी लिटाङ नगरपालिका मोरङ जिल्लाको उत्तरी क्षेत्रमा रहेको एकमात्र नगरपालिका लिटाङ नगरपालिकाको मेयरको कार्यकक्षभित्र बसेर मेयरसँग कुराकानी गरिरहेका छौँ। बाँकी कुराकानीको लागि आजका अतिथि लिटाङ नगरपालिकाका प्रमुख अथवा मेयर शङ्कर राईलाई स्वागत गर्न चाहन्छु। शङ्करजी स्वागत छ पुनः, धन्यवाद छ। हामी कुराकानी गरिरहेका थियौँ तपाईँको अनुभवको कुरा, अब अनुभवको कुराभन्दा विकास निर्माणका कुरातर्फ हामी जोडिन चाहन्छौँ। यो विकास निर्माण गरिरहँदाखेरि नि लिटाङ नगरपालिकाले एक वर्षदेखि अहिलेसम्मको अथवा एक वर्ष पहिले र अहिलेको अवस्था यो एक वर्षको समयभित्र पाएको उपलब्धि अमलामा गर्नुपर्छ या लेख्नुपर्छ, कति सङ्ख्यामा उपलब्धि भए होला पाए होला जस्तो लाग्छ तपाईँलाई? अब यो बारेमा त अमलामा लेख्ने अब कपीमै लेख्ने भन्ने कुरा पनि छर्लाङ्गै थाहा छ, अब तपाईँ त विशेष अब एरिना टेलिभिजनको एउटा चाहिँ प्रतिनिधि सँगसँगै तपाईँ चाहिँ के भने यो लेटाङ नगरपालिकाको जाँतेको अब चाहिँ बसोबास गर्ने साथी मित्र पनि हुनुहुन्छ। जाँतेमा हेर्नुहोस् तपाईँको चाहिँ माथिल्लो भेगमा जाँते 8 नम्बरमा त्यहाँ पञ्चकन्या त्यहाँ चाहिँ सहित साथीहरूको पनि त्यहाँ चाहिँ मूर्ति छ, त्यहाँबाट चाहिँ बाटो कालो पत्रे सुरु भएको छ। पहिलोचोटि मैले के भनेको छु भने दुईवटा कुराको मात्रै चाहिँ विकास गर्दाखेरि जनतालाई ठुलो रात पुग्ने रहेछ भनेर हामीले पहिलोचोटि के गरेको छौँ भने पहिला खाने पानीको व्यवस्था गरौँ, स्वच्छ खाने पानी, त्यो स्वच्छ खाने पानी गऱ्यौँ भने
कुनै पनि जनतालाई रोक लाग्दैन त्यसो गर्दाखेरि उहाँहरूको चाहिँ हरेक चाहिँ के भने आर्थिक चाहिँ भनौँ न आर्थिक कुराहरूमा पनि खर्च नहुने होइन त्यसो हुँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ बाटोको कुरा गर्नुपर्छ अब जतिसुकै गरे पनि पाहाडतिर अथवा चाहिँ हाम्रै मधेसतिर पनि बाटो व्यवस्थापन राम्रो भएन भने कुनै पनि अर्थ हुँदैन नि यहाँ चाहिँ सबै विकास राम्रो छ बिजुली बत्ती राम्रो छ फिल्म हलहरू जति राम्रो छ स्वास्थ्य राम्रो छ तर बाटो भइदिएन भने आखिरमा एक नम्बर वार्डबाट आउने साथीहरूले बाटोकै कारणले सुविधा स्वास्थ्यमा पाएन भने अर्थ के भयो केही भएन वारङ्गीको साथीहरूलाई बाटो बनाइदिएर चाहिँ यहाँ चाहिँ एमबिबिएस डक्टर बस्नुभएको छ तर आउनु सकेन उहाँहरूले चाहिँ सेवा सुविधा पाएन भने त्यसको अर्थ के हो त्यो पनि भएन जाँतेको भएकोहरू त्यस्तै छ अब त्यहाँदेखि यो पुलहरूको जाँतेको पनि त्यस्तै छ नि त आखिर पुल बनाइसकेन भने त यहाँ एमबिबिएस डक्टर बस्नुहुन्छ तर सेवा सुविधा पाएन भने के राम्रो पहिलोचोटि चाहिँ के हो भने बत्ती र के अरे उसलाई पनि बाटोलाई पनि दिनुपर्छ भन्ने कुरामा मैले सबैभन्दा नमुना बाटो बनाउने भनेर 2 करोड राखेको हो यस्तो पनि छ त्यहाँ साथीहरूले एक दुई साथीहरूले मलाई गुनासो पनि गर्यो कि वास्तविक शङ्करजीले जितिसकेर गइसकेपछि आफ्नो पार्टीहरू पनि बिर्सेको हो कि भन्ने आक्षेप चाहिँ आयो तर पनि त्यो वास्तव यथार्थ होइन तर पनि केही साथीहरूले युवा साथीहरूले भन्छन् आफ्नै पार्टीको रहेन हो त्यही त आफ्नो होइन होइन त्यो त अझै पनि राप्त छ नि त अझै पनि राप्त छ नि त शङ्कर अहिले जनताको भए तापनि तर केही पार्टीका साथीहरूले आखिर काङ्ग्रेसबाट त हामीले जिताएको भन्ने अधिकार त छ नि त उहाँहरूसँग मैले भन्नु हुँदैन भनेर भन्नु हुँदैन तर साथीहरूले के भन्छ भने किन तेस्रो दिएको पैसा जुन जुन हामीले चाहिँ जितेको ठाउँमा त्यहाँ हाल्नुपर्ने भनेर चाहिँ त्यस्तो खालको सुझाव सल्लाहहरू आउँछ नि साथीहरूको त्यो मैले होइन होइन सुझाव सुन सुन न सुझाव पायो मैले त्यो सुझावलाई आत्मसात गरेर ग्रहण गर्नुपर्छ मैले रिसाउनु हुँदैन म नेतृत्वमा छु त्यसले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यहाँ मलाई आयो जस्तो 2 नम्बरमध्ये त्यहाँ आवश्यकता हो 2 नम्बरमा यो चाहिँ के भने तपाईँको चाहिँ बुधबारेमा त्यहाँ अझै पनि एउटा अस्थायी प्रहरीको आवश्यकता छ त्यहाँ चाहिँ यति चाहिँ के बचत सहकारीहरू पनि छ त्यसले गर्दा पनि त्यहाँ एउटा चाहिँ ठ्याक्कसँगले चाहिँ पुल पनि बन्ने कारणले गर्दा बुधबारे पुच्छरबाट चाहिँ यो पुलसम्म मजाले पिच बनाएर ल्यायौँ भने उहाँहरू बेलबारी नगओस् त्यहाँको सबै आमदामीहरू बेलबारीमा लगेर बिक्री वितरण गर्नु नपरोस् लेटाङ लेस केन्द्रबिन्दु बनाउनु पर्छ भनेर मैले त्यो कन्सेप्टले पनि यो चाहिँ लिएको अब केही साथीहरूले नबुझ्नु सक्ला होइन अब त्यो बुधबारेको साथीहरू खुसी हुने मैले पैसा दिँदा केही साथीहरू रिसाउने त्यस्तै होइन मैले त जहाँ आवश्यकता छ आवश्यकतालाई हेर्ने सल्लाह लिने सुझाव लिने त्यहाँ त्यता दिए पनि जहाँ त्यसलाई आवश्यकता छ त्यो बजारमा त्यहाँ पनि एउटा प्रहरी अस्ति जाँतेमा तल्लो भेगमा छ अहिले के भनिरहेछ भने वास्तविक त्यो अस्ति चौकी तल छ अब माथि चाहिँदो रहेछ भनेर केहीको त्यहाँको बुद्धिजीवी सङ्घ संस्थाका साथीहरूले त्यहाँ अब हामीलाई पनि चाहिने रहेछ भन्ने कुरामा गर्दाखेरि हो मैले भने तपाईँहरूले पनि तल्लो जाँते जस्तो नम्र जस्तो उहाँहरूले जग्गा किनिदिनु भयो भवन बनाइदिनु भयो नगरपालिकाले पनि दिएको छौँ अब यसपालि अलिकति फोर्स पनि बढाउने भनेर अहिलेको नयाँ हाम्रो चाहिँ इन्सपेक्टर सरसँग पनि चाहिँ कुरा भएको छ त्यसले गर्दाखेरि विकासको कुराहरू मसिनोमा मैले भनेको छु मैले खाने पानी चाहिँ अझै पनि मलाई लाग्छ कि मनोज घिमिरे सर हुनुहुन्थ्यो अहिले पनि उपमहानिर्देशक हुनुहुन्छ कि उहाँले लेटाङ जाँते र यो केराबारी ठाउँमा जति पैसा हाल्नुपर्ने आँखा चिम्लेर हालिदिनु भएको छ म उहाँलाई सलाम पनि गर्नुपर्छ कि म मेयर बनिने कुरामा पहिला खानेपानीबाटै सुरु मेरो स्टार्ट भएको हो मैले 32 करोडको योजना लिएकै हो काम गरेकै हो यति अहिले चाहिँ के हो भने तपाईँलाई थाहा थियो कि लेटाङमा खानेपानीको क्षेत्रबाट पनि तपाईँ प्रवेश गर्नुभयो त्यहाँबाट सिक्नुभयो त्यहाँको पनि तपाईँको त्यहाँ अहिले छ अहिले पनि छु अहिले पनि छु तर अधिवेशन गराउनु भएन अरे अरे ठिक छ त्योतिर पनि हामीलाई तर विकासको कुरामा मैले लाग्छ यो खानेपानीकै पनि एउटा विकासको ठुलो एउटा चाहिँ के हो भने चाहिँ आधार पनि हो होइन यो अङ्ग पनि हो त्यसले गर्दाखेरि सबै वारङ्गीदेखि लिएर तपाईँको भोगटेनीदेखि लिएर जाँतेसम्म पैसा हाल्ने म जान्थेँ अब पैसा विनियोजित हुन आँट्यो भनेपछि सरकारसँग चाहिँ माग्नु म जान्थेँ मनोज सरले सबै पैसाहरू हालिदिनुहुन्थ्यो त्यसको पनि एउटा चाहिँ मलाई के हो भने चुनावमा जनताहरूले चिन्नुभयो त्यसरी मलाई विश्वासको मत दिनुभयो त्यसको श्रेय छ र अर्को कुरा चाहिँ के हो भने जस्तो खानेपानीको सोध्नुभयो मैले पटक पटक साथीलाई भनेको छु म छोड्छु अब म भ्याउँदिनँ होइन तपाईँहरू गर्नुहोस् भन्दाखेरि अब अहिले बर्खा लागेको छ मैले के भनेको छु भने मेरो ज्वालाजी हुनुहुन्छ सचिव कि तपाईँलाई जिम्मा दिउँ भन्दाखेरि कि उपाध्यक्षलाई दिउँ भन्दाखेरि तपाईँहरूले 2टालाई मलाई नदिनुहोस् मलाई पनि उहाँलाई पनि र तपाईँ नै आएर एकपल्ट चाहिँ अब तुरुन्तै यहाँ चाहिँ तपाईँहरूको अधिवेशन सकिनेपछि नगरसभा सकेपछि तपाईँ आएर वार्ड मोडमा हिँडिदिनुहोस् बुझ्नुपर्छ अझै पनि मान्छेहरूले
सबै लेटलाङतिर तपाईँले के बुझ्नु पऱ्यो भने सबै खाने पानीको यो चाहिँ लेटाङमा चाहिँ पैसा बढेको हिसाबले यो तेल होइन विद्युतको चाहिँ यो इन्धनकोहरू पनि भाउ बढेको कारणले गर्दा अरूको बढ्यो। अझै पनि लेटाङको जनताहरूले यसलाई सकेसम्म घटाउनुपर्छ, मेयरजीले चाहिँ गर्नुपर्छ भन्ने आग्रह पनि छ। त्यो आग्रहको साथ प्रश्न पनि त्यसरी नै आएछ, आएको छ, जिज्ञासा राखेका छन् कि मेयर साहबले चुनावभन्दा अगाडि सबैभन्दा पहिलो मेरो जितेर गएपछिको काम लेटाङमा रहेको खानेपानीको महसुल घटाउनेमा प्राथमिकता हुन्छ र पहिलो मेरो काम त्यो हुन्छ भनेर हामीले बोल्नु भएको थियो। तर अहिले चाहिँ अब खै अधिवेशन पनि भएको छैन र रकम पनि घटेको बढ्ने सम्भावना सुन, मेरो घोषणा पत्रमा मेरो प्रतिबद्धता अथवा मेरो पत्रमा त्यस्तो छैन। किनभने सुन्नु न सुन्नु, अब अहिले मैले पार्टीको हिसाबले अथवा मेरो चाहिँ अलिकति केही रिसिभीको हिसाबले मलाई पनि केही त्यो चाहिँ के भने चुनावमा केही साथीहरूले नाना थरी बोलिदियो, मैले त्यसलाई चाहिँ के भने भन्छ नि आशीर्वादको रूपमा लिएँ। अब अहिले म निस्किँदाखेरि मैले चाहिँ के 200 रुपियाँ गरेँ, म जनतासँग त खुसी हुन्छु, मलाई जनताले अर्कोपल्ट पनि जिताउँला, तर त्यो जनताले फेरि पानी कहाँ खानु पऱ्यो भने चिसाङबाटै बोक्नुपर्छ, किनभने यो योजना रहँदैन, संस्था रहँदैन, योजना रहँदैनन्। अहिले सबैतिर बढायो, अब लेटाङले के गर्ने भन्नेमा म आफैले चाहिँ के भने म अध्यक्ष भएकोले गर्दाखेरि लेटाङको जनतालाई सकेसम्म यही 300 रुपियाँमा बचाउनुपर्छ भनेर म लागिरहेको छु। किन भन्दाखेरि यसपालि पनि म विभागमा गएँ, विभागमा भन्दाखेरि पनि प्रदेश सरकारमा गएँ, त्यहाँ चाहिँ अब सैन कुमार श्रेष्ठज्यू भन्ने आएको छ उपसचिव, मैले मेरो उहाँलाई आग्रह गरेँ, मुख्यमन्त्रीलाई आग्रह गरेँ, सबै साथीहरूलाई गरेँ, हामीभन्दा पनि जहाँ त्यहीमा अलिकति चाहिँ समस्या छ भनेर त्यहाँ 90 लाख जति परेको होला, यहाँ 50 लाख जति परेको होला। अब यो बोरिङ गर्दाखेरि यो पैसा कहाँ जान्छ त 3 लाख रुपियाँ, एकेर 300 रुपियाँ हामीले तिरेको भन्दाखेरि ऋण पनि तिर्नु पऱ्यो, प्रत्येक चट्याङ र विद्युतको र तेलको पनि पैसा तिर्नु पऱ्यो, कर्मचारी त्यत्तिकै छ। त्यसले गर्दाखेरि यो चाहिँ के भने जनताहरूले अलिकति चाहिँ हामीले बेला बेलामा बुझाउनु नसकेको कारणले पनि हो। अरू ठाउँ बढिसक्यो त, सरकारले चाहिँ भाउ बढाइरहेछ होइन, यो खानेपानी भनेको त 300 रुपियाँ भन्दाखेरि तपाईँको दिनमा लानु न कति पैसा, लिटरको कति पर्छ 12,000 भन्दाखेरि त्यो 10 पैसा 30 पैसा कति त्यति पनि नपर्ला मेरो विचारमा, त्यो ठुलो कुरा। तर स्वच्छ पानी राम्रो छ कि छैन त्यो दिएको भनेर जनता अब सचेत भएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा अनुरोध, यो चाहिँ के भने मेरिना टिभीबाट पनि मिडियाबाट पनि मेरो जनताले सुन्न चाहिँ पाओस्, म त्यो कामना पनि गर्न चाहन्छु कि म यसपालि निस्किँदाखेरि म 200 रुपियाँ बनाउँछु, मलाई केही फरक परेन, मलाई जनताले हाई गर्छ। तर जनतालाई मेरो अनुरोध, यो पैसाले ऋण पनि तिर्नु सकिँदैन, डिजेल पनि हाल्नु सकिँदैन, बत्तीको पैसा पनि तिर्नु सकिँदैन, अनि के हुन्छ भन्दाखेरि त बन्द हुन्छ, बन्द भएपछि जनता कहाँ जानु पऱ्यो त, खोलामै जानु पऱ्यो, काने पोखरी जानु पऱ्यो, गुवाबारी जानु पऱ्यो, दुःख त भयो, दुःख भयो नि। तर त्यो दुःखलाई समस्यालाई मैले कसरी हल गर्ने भनेर यसपालि लेटाङ नगरपालिका पनि केही पैसा योजना दिने, त्यहाँबाट आएको पैसा पनि मैले नै लिएको होइन। आज मैले त्यो लेटाङ नगरपालिकाको मेयर हुँदाखेरि त्यहाँ छोडेको भए म त्यहाँ जाने थिइनँ नि त, तर म है मलाई यहाँ चाहिँ समस्या पार उपभोक्ताले भनेपछि 50 लाख अरू चाहिँ के भने थोरै पैसा दियो भने त्यहाँ हामीले डगवेल अर्को पनि बनाएको छौँ, त्यहाँबाट पैसा चाहिँ के भने पानी दुईतिरबाट ल्याउँदाखेरि चाहिँ अनि यसलाई जस्तोको तस्तै राख्नु सकिन्छ, बढाउनु चाहिँ सकिँदैन भन्ने मेरो लक्ष्य पनि हो। यो लक्ष्य सँगसँगै फेरि विश्रामको बेला भएको छ, कुराकानीलाई अहिले म तपाईँलाई यिनै रोकेँ। दर्शकबिन, कार्यक्रममा आजको बसाइको दोस्रो व्यापारिक विश्रामको पालो भएको छ, त्यो विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी आज लेटाङ नगरपालिकाको मेयरको कार्यकक्षभित्र बसेर कुराकानी गरिरहेका छौँ लेटाङ नगरपालिका प्रमुख अथवा मेयर शङ्कर राईसँग, उहाँलाई कुराकानीका लागि पुनः स्वागत गर्न चाहन्छु। शङ्करजी पुनः स्वागत छ, धन्यवाद छ। कार्यक्रम एकदमै अन्ततिर आइपुग्यो समयको कारणले गर्दाखेरि, हामी एकदमै छोटो छोटो चाहिँदो चाहिँदो ठ्याक्कै लामो विस्तार नगरिकन हामी अब प्रश्नको उत्तरतर्फ लाग्छौँ। यहाँ यो जातिको समग्र विकासको मेरुदण्डको रूपमा रहेको जाति पत्री सडकको निर्माण अथवा पुनर्निर्माण अथवा एउटा सम्भार कहिलेतिर हुन्छ होला, यो ठ्याक्कै भनिदिनुहोस् न, के छ योजना? हो यो चाहिँ के हो भने दुःख पाइया छ, होइन हो, यो वास्तविक आवश्यकता हो। अहिले मोटरसाइकल पनि हिँड्दैन, अहिले म तपाईँलाई हजुरलाई भनिहालेँ,
कि पहिला लेटाङ नगरपालिकाले पनि हामी आउने बित्तिकै पहिला 7 लाख कि 8 लाख दिएर यसलाई मर्मसम्मर गरौँ भन्यो, पानी पऱ्यो गइहाल्यो, पछि फेरि भर्खरै मात्रै प्रदेशले पैसा दिएको छ त्यसलाई सिद्धि आएको पनि होला, फेरि बिग्रियो र वास्तविक अहिले लेटाङ नगर के अरे चाहिँ लेटाङ नगरपालिकाको जाँते र पथरीमा अब कालो पत्री बनाउनु पर्छ भनेर म आफै लागेर डिपिआर गरेको नगरपालिका, मैले मान्छे खोजेर चाहिँ डिपिआर गराएँ, अहिले प्रदेश सरकार र हामी उपेन्द्र दाई र म आफै गयौँ, केही पैसा हाल्नुपर्छ डिपिआरै बोकेर गइसकेपछि अहिले 3 करोड परेको छ, त्यसलाई कि अहिले चाहिँ कर्मगतले सुरु गर्ने भनेर हामी यसपालि दिन सुरु गर्छौँ जहाँ तिर पत्रीको बाटो। यसै गरेर कृषिमा के छ नगरपालिकाको योजना? कृषिको बारेमा चाहिँ अहिले यसपालि के गर्यो भने पहिला 77 लाख आएको थियो भने अहिले 7 लाख पठाएको छ सरकारले, अब यो पैसा हामीले पनि छुट्याउन सकिन्न, तर के कृषिलाई र हाम्रो चाहिँ के भने नेपालले कृषि प्रधान देश अझ यो चाहिँ किन भूगोल ठुलो र क्षेत्रफल धेरै भएको कारणले गर्दा पनि यहाँ धेरै कृषकहरू बसेको कारणले पनि हामीले पनि पैसा छुट्याएको छौँ, मलाई लाग्छ 30-35 लाख कति छुट्याएको छौँ र अरू पैसा प्रदेशसँग पनि साझेदारी गरेर यहाँको कृषि व्यवस्थामा अर्ग्यानिक जस्तो खेती गर्ने साथीहरूलाई र कृषक गर्ने साथी कृषक साथीहरूलाई चाहिँ पुरस्कार स्वरूप पनि उहाँहरूलाई चाहिँ दिने सेवा सुविधा र अनुदान पनि दिने भनेर हामी अगाडि लागेछौँ। यो हामी चाहिँ निरन्तर कृषिलाई अगाडि बढाउनै पर्छ र अझै पनि यसलाई भन्छौँ हामी अर्ग्यानिक खेती गर्ने भनेर तालिमहरू पनि र उहाँहरूलाई अवलोकन जाने कुराहरू पनि हामी गरिरहेछौँ, यसलाई अझै निरन्तर दिन्छौँ र योभन्दा बेसी चासो लेटाङ नगरपालिकाले कृषिलाई लिन्छ। शिक्षाको विषयको कुरा गर्ने हो भनेदेखि शिक्षा एउटा विकासको पूर्वाधार हो होइन, विकासको पूर्वाधारमा रहेको एउटा शिक्षा लेटाङ नगरपालिकाभित्र रहेका सामुदायिक र निजी विद्यालयहरूलाई नियमन वा सुधार वा प्रबन्धन गर्ने विषयमा त्यसलाई के योजना लिएको छ? शिक्षाको बारेमा त पहिलोचोटि मैले सबै हेड सर र टिचर साथीहरूलाई बोलाए पनि उहाँहरूकोमा अस्ति चाहिँ मा के अरे लेटाङ महासङ्घ के अरे शिक्षा महासङ्घ भनेर उहाँहरूको चाहिँ एउटा चाहिँ सङ्घ पनि रहेछ, सङ्गठन पनि रहेछ, मैले उहाँहरूलाई आग्रह पनि गरेँ अब जे जस्तो 20 वर्ष चाहिँ के नेपाल सरकारको कर्मचारी चलायो अहिले तपाईँहरूको हामी कसैको भाइ पर्छौँ कसैको दाई पर्छौँ तर हामी स्थानीय तहको सरकार बनिसकेपछि केही परिवर्तन गरिदिनुहोस्, तपाईँहरूले बेलामा आइदिनुहोस् समयमा गइदिनुहोस्, के विद्यार्थीहरूको कमजोरी छ को गरिबहरू छ के गर्नुपर्ने र तपाईँहरूको सेवा सुविधाको मात्रै आवश्यकता आन्दोलन होइन, यो देशमा चलाउनको लागि परिवर्तन गर्नको लागि शिक्षाको आवश्यकता छ, त्यसले गर्दा तपाईँहरूलाई नगरपालिकाले दिने कुराहरू सेवा सुविधाहरू पनि दिन्छन् तर तपाईँहरूले हामीलाई केही परिवर्तन देखाएर गर्नुहोस् भनेर मैले यसपालि दिने शिक्षामा आफै सबै कुदेँ। यहाँ जम्मा मलाई लाग्छ लेटाङ नगरपालिकामा चाहिँ 32 वटा छन्, त्यसबाट मध्येमा पनि कुन कुन अवस्था कहाँ कहाँ छ भनेर पैसा हाल्ने कुराहरू जिल्लाबाट आउने भवन निर्माणहरू पनि सबै मैले हालिसकेको कुराहरू अहिले मरसम्मर पनि हुँदैछन् निर्माण पनि हुँदैछन् र यो सकाकी के भन्दो रहेछ यो चाहिँ बाल विकास केन्द्रहरूमा पढाउने राजकोषमा आउनेहरू उहाँहरूको ठुलो गुनासो भन्दा पनि अब उहाँहरूको निवेदन थियो कि हामीले कति वर्षदेखि पनि हामी थाहै पनि नहुने र 6,000 मात्रै खानुपर्ने भन्ने कुरामा चाहिँ हामीले केही पैसाहरू उहाँहरूलाई वार्षिक पैसा चाहिँ पुरस्कार स्वरूप के भन्छ नि त्यो पुरस्कार सहितको र होइन र प्रोत्साहन सहितको र उहाँहरूलाई के सेवा सुविधा दिउँ भनेर नगरपालिकाले सुरु गरिसकेको छ। यसमा शिक्षालाई कति पैसा गर्नुपर्ने कुरामा हाम्रो आपत्ति होइन, हामी गर्छौँ पुगिन्जेल हामी गर्ने शिक्षालाई परिवर्तन गर्छौँ। अनि अझ जस्तो निजीको कुराहरू भयो निजीमा पनि धेरै बोलाउनु भयो, निजीको साथी नै बोलाउनु अब के हुने कसो हुने भन्ने कुरामा दिएको छ, अहिले स्थानीय तहलाई जम्मा 22 वटा शिक्षाको अधिकार दिएको छ तर हामी आउने बित्तिकै सबैले चाहिँ हामी जादुको छरी त होइन छट्टै रहेछ गर्ने तर मैले सबै साथीहरूलाई पनि बोलाएर भनेको छु प्याप्सनका साथीहरूलाई पनि भनेको छु कि तपाईँहरूले परिवर्तन गर्नु खोज्दाखेरि जहाँ जहाँ फिसहरूको कुरा उठिरहेछन् शुल्कको कुराहरू उठिरहेछन् त्यसलाई अलिकति मध्यनजर गरेर कमसेकम सेवा सुविधा पनि दिने हिसाबले तपाईँहरू लाग्नुपर्छ र छात्रवृत्तिको गरिबको कुराहरूमा पनि तपाईँहरूले पढाइदिनुपर्छ। अब एउटा कोठामा मात्रै होइन अब तपाईँहरू हामी बसेर दुइटै पक्षका सि होइन यता सामुदायिक विद्यार्थी के अरे शिक्षक साथीहरूलाई पनि र चाहिँ निजीका साथीहरूलाई पनि बोलाएर नगरपालिका बसेर लेटाङ नगरपालिकालाई शिक्षामय बनाऊँ र यसलाई चाहिँ के भने यसपालि फेरि हामी के गर्दैछौँ साक्षरता घोषणा गर्ने अब चाहिँ के भने जो युवा साथीहरू पनि अब चाहिँ के भने नपढिकन बसेको छ त्यतिखेर गरिबीको कारणले एउटा टुराको एउटा चाहिँ के भने केही कारण त हुन्छ नि बाध्यता होला तर त्यस्तो साथीहरूलाई पनि 2-3 महिना पढाउने कुरा मैले बजेट हालेको छु। जुन वार्डमा अलिकति जान्ने साथीहरू छ त्यो साथीलाई ए कमसेकम दिनको 2 घन्टा पढाइदेऊ साक्षरता बनाइदेऊ, जो जो आउँछ महिला आए पनि ठिक छ ज्येष्ठ नागरिक आए पनि ठिक छ युवा साथीहरू आएछ त्यो खालको अभियान हामी चलाउँदैछौँ मैले यसपालिदेखि। भनेपछि शिक्षाको कुरा त भयो त्यो भयो, तपाईँले यो सबैभन्दा ठुलो लेटाङको समस्याको रूपमा रहेको एउटा चिसाङको समस्या तटबन्धको कुरा बाँधका कुरा हुँदाहुँदै पुल निर्माण भइरहेको छ,
पुल निर्माण भएको छ तर पुलको योजना पनि पुलको योजनाकै बारेमा कुरा गर्ने अथवा पुलसँग सम्बन्धित कुराकानी गर्ने भन्दा हाम्रो एक घन्टाको समयले पनि पुग्दैन पुग्दैन तर चाहिँ एकदमै छोटकरीमा भनिदिनुहोस् कि पुल निर्माणसँग सम्बन्धित रहेर बाँध बाँधिएको छ तर त्यो बाँध यसपालि फुट्नेवाला छ र पुलभन्दा दक्षिणपट्टि लागेको जुन तटबन्ध छ तटबन्धमा जाली लागिरहेको छ त्यो जालीमा लागेको ढुङ्गाको साइजको कुरा गर्ने भने एक मुठीका ढुङ्गा मुठीभित्र आँट्ने ढुङ्गा बाँधभित्र हाल्ने अथवा त्यो जालीभित्र हालिएको कुरा पनि आएको छ र त्यो बाँधलाई संरक्षण गर्ने या त खोला यसपालि पश्चिम जाँदैछ भन्ने कुरा माथिबाट बाँध फुट्दैछ भन्ने कुरा चाहिँ आइरहेको छ ठिक छ ठिक छ ठिक छ म सर्टकटमा तपाईँलाई भन्छु पहिलोचोटि त मैले ठेकदारलाई जीवन दास भन्ने साथी हुनुहुन्छ मैले उहाँलाई भने पहिलाचोटि तपाईँको पुल चाँडो से चाँडो निर्माण गर्नुपर्छ भने उहाँले राति पनि काम गर्नुभएको छ एक नम्बरमा दुई नम्बरमा कहाँ के गर्ने भन्ने कुरामा चाहिँ त्यहाँको उपभोक्ता समिति साथीहरू पनि छन् तटबन्धन चिसाङ खोला तटबन्धन नदी नियन्त्रणको कुरामा पनि त्यहाँ साथीहरू छन् र मैले ठेकदारलाई पनि के भनेको छु भने तपाईँहरूको मात्रै डिजाइनले नबनाउनुहोस् यहाँ एकतिर बनाउँदा एकतिर बग्ने एकतिर एकतिर बग्ने होइन तपाईँहरूले बिचमा लाउनुपर्छ भनेर तपाईँहरूले दुईवटा वार्डको वार्ड अध्यक्ष साथीलाई राखेर तपाईँले काम गर्नुहोस् भनेर मैले दिइसकेको छु त्यो अनुसारले गर्यो पश्चिम थप्नुपर्छ भन्ने खालको कुरा पनि त्यसलाई ठिक छ पछि गर्ने कुरामा म हिजो पनि गइरहेको छु अस्तिको दिन पनि गइरहेको छु होइन म निरन्तर गइरहेको छु त्यहाँ तिली खोला गइरहेको छु त्यसले गर्दाखेरि तटबन्धनबाट चाहिँ नदी नियन्त्रण गर्नु सकेन भने पनि एउटा लेटाङको ठुलो समस्या त्यसमा पनि हो तर जति पैसा हाले पनि जति गरे पनि यो चाहिँ यो चिसाङ खोला चाहिँ तपाईँको यति पावरमा आउँछ करेन्टवाला छ कि जतिसुकै ढुङ्गा लाए पनि जाली लाए पनि त्यसको अर्थ हुँदैनन् त्यसले गर्दा पनि हामीले त्यो अभ्यास गरेर पनि पहिलाको पूर्व चाहिँ हाम्रो चाहिँ के भने अब सांसदज्यू हुनुहुन्थ्यो डिगबहादुर लिम्बूज्यू उहाँ र हामी नै गएर पनि जनताको तटबन्धनमा पैसा हाल्ने काम हामीले पनि गरेको म त्यतिखेर नगरपालिका खोलिसक्यो त्यो खोलिसक्यौँ हामी देउरा जिल्ला बोलाएर मेरो इन्जिनियर यहाँलाई नेटाङ नगरपालिका पठाएर हो अनि उहाँको पनि चाहिँ के भने जल उत्पन्न प्रकोपको इन्जिनियरलाई बोलाएर मैले सिडिओ साहेबसँग बसेर त्यहाँ के गर्ने हो भन्दाखेरि उहाँले ल शङ्करजी यसो गर्नुहोस् भनेर मलाई चाहिँ राम सरले पनि मलाई चाहिँ के भने ल यसो गरौँ भनेर सल्लाह भइसकेपछि तिनटै पक्षका साथीहरूलाई बोलाएर त्यो तपाईँले भने जस्तो जाली त्यस्तो छ भने तुरुन्तै खोल्नुहोस् भनेर लगभग 15-16-17 जति जाती खोलेर फेरि अर्को लगाएर इन्जिनियरले पास गरेपछि काम सुरु भयो त्यो त मेरो विवादै हुँदैन म गर्छु त्यस्तो काम खोलामा गएको भदौ महिनामा भएको क्षतिको बारेमा अनुगमन गर्न हजुरको टोली गएको थियो त्यतिखेर पत्रकारको उसमा म पनि त्यहाँ तर त्यहाँ अनुगमन गरिरहेको बेलामा भएको जुन क्षति अहिलेसम्म पनि त्यहाँ तटबन्ध हुन सकेन जालीको ढुङ्गा थुप्रिएको छ जालीहरू आएका छन् भरिएको छैन त्यसलाई अनुगमन गर्न सकेन अथवा बजेट छुटिएन अथवा तपाईँको नजरबाट ओझेल पर्यो त्यो के भइरहेछ यो बारेमा सुन्न सुन ठिक छ डम्बरजी यो बारेमा पहिलोचोटि नेपाल सरकारले हेर्ने तरिका र मैले हेर्ने तरिका एउटै हो जस्तो लाग्छ किनभने जुन चाहिँ के भने एउटा चाहिँ नदीले अथवा खोलाले जुन ठाउँमा एउटा भन्छ नि मान्छेले तिनवटा कुराको चाहिँ क्षति पुर्याउँछ घरको ज्यानको अथवा चाहिँ के हो भने बारीको भन्छ नि अब अहिले सकभर मलाई लाग्छ त्यो त्यसो पनि भन्न खोजेको होइन जहाँ समस्या छ जसको बस्ती कटान गरेर ठुलो एउटा चाहिँ क्षति पुर्याउँदैछ पहिलो प्राथमिक त्यहाँ दिनु पऱ्यो एक नम्बरमा यदि पैसा हामीसँग पूर्ण भएको भए फ्रिज भएको भए सबैतिर हालिदिँदा बेस्ट राम्रो हुन्थ्यो मलाई पनि पत्याउँथ्यो अझै मेयर हुने मेरो चान्स हुन्थ्यो तर हामीसँग बजेट कम छ सरकारले पनि त्यही गरेको छ जहाँ बस्ती बिगार्दैछन् होइन त्यहाँ जनजनको चाहिँ क्षति हुँदैछन् त्यसलाई पहिला प्राथमिक दिने हो तपाईँ पनि हुनुहुन्थ्यो त त्यहाँ बत्ती चाहिँ दुनियाँभर साथीहरू लाग्यो सकेन म जाने बित्तिकै मैले भने विद्युतमा म आफै गएँ नि त विद्युतमा गएँ तुरुन्तै गर्नुहोस् भनेर मैले डेगराजी चाहिँ विद्युतको चाहिँ के भने ऊ हुनुहुन्थ्यो के अरे इन्जिनियर उहाँले कतिवटा पठाउनुपर्छ दाइ भनेर पठाउन कति हुन्छ स्टाफ पनि राखौँला फेरि बगाउँला भनेर अहिले पनि साथीले गरिरहेको छ तपाईँ पनि हुनुहुन्थ्यो तुरुन्तै जनतालाई आवश्यकता पर्ने के हो त्यो पहिला गऱ्यौँ र अहिले अहिले पनि के गरेको छ भने प्रदेशबाट आएको पैसा 4 लाख कि कति लाख छुट्याइदिएको छ त्यहाँ साथीले के गर्दैछ मैले कृष्णजी त्यहाँको वार्ड नम्बर 9 को वार्ड अध्यक्षलाई भने हिजोस्ति लगेर जाली पनि त्यहीँ राखेको थियो कहाँ लग्यो त्यो चाहिँ मलाई थाहा भएन लाउनु पर्थ्यो लाउनुपर्छ खेत मात्रै हुँदा बगास भन्ने यो लेटाङ नगरपालिकाको कन्सेप्ट होइन उद्देश्य होइन तर बजेट छैन अहिले 10 वटा जाली माग्दा पनि छैन मैले प्रत्येक वार्डमा पारेको पारी गरिदेऊ उता जाँतेको जाँते नै यहाँ राख्यो भने मलाई माग्ने धेरै साथीहरू आउँछन् मेरो जग्गा हरा के अरे जग्गा लग्यो भन्छ कोहीले सिँचाइ लग्यो भन्छ मैले हेर्ने भनेको चाहिँ यही हो म गर्ने कुरामा गर्छु त्यस्तो आपत्ति छैन तेली खोलामा रहेको जुन तेली खोलाको क्षति भयो क्षतिको कुरा त हजुरलाई पनि थाहा छ त्यहाँ तेली खोलामा भएको क्षति न्यूनीकरणको लागि त्यहाँ यसपालि ढुङ्गा गिटी उत्खनन गरियो त्यसले त्यो नियन्त्रण गर्छ जस्तो लाग्छ
अब मैले चाहिँ रोकेको यो वास्तविक तपाईले एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो मैले लगभग यसपालि त्यो पूर्णको लागि सुन्नु न ठीक छ ठीक मैले सुन्नु न एक महिना जति रोके रोक्दाखेरि मलाई विभिन्न युवा साथीहरूले होइन शङ्कर दाइ हामी गरेर खानु पाउने कि नपाउने हामीसँग जहाँ खाडी युद्ध मुलुकहरूमा तेल छ तेल बेचेर धनी हुन्छ भने हामीसँग प्राकृतिक स्रोत छ हामी बेच्नु पाउनु नपाउने त्यो पनि आइए गरेको छ जिल्लाले टेन्डर हालेको छ तपाईँ आउने बित्तिकै किन रोक्ने तपाईँको अधिकार के हो भन्दाखेरि मलाई अधिकार दिएको छ मैले रोकेकै हो तर सबै जनताहरू बस्यो त्यहाँ आठ नम्बरको पनि बसेको छ नौ नम्बरको पनि बसेको छ सिँचाइ र खाने पानीको सबै साथीहरू बसेर निर्णय गरेर मलाई दिएको छ कि अब हामी खोला बिच ट्र्याकबाट खोल्छौँ नेपाल सरकारको मापदण्ड जति आइ गरेको छ त्यो अनुसार लान्छौँ तपाईँले खोलाइदिनुपर्छ भनेर मलाई चाहिँ धेरै साथीहरूले चाहिँ मलाई चाहिँ के पनि निवेदन गर्नुभयो मैले दिएँ तर विद्युतको पोलहरू ढल्नु हुँदैन यसलाई तुरुन्तै काम गर यो ढलो भने वार्ड अध्यक्षको जिम्मा भनेपछि त्यहाँ आरसिसी गरेको छन् पिसे गर्छ र केही पैसा उठेको छ भने त्यो पैसा पनि सिँचाइको साथीहरूलाई र त्यहाँ विकास निर्माण हाल्नुपर्छ भनेर त्यो वार्ड अध्यक्षले पनि काम गरेको मैले पाएँ अहिलेसम्म त्यस्तै क्षति भएको छैन जङ्गल खोलिएन जङ्गलको भाग खोलिएन माथि जति जति माथि उत्तरतिर बढी खोलिएको छ त्यहाँ खनिएको कुरालाई पूर्णको लागि माथिबाट पहिरो अब माथिबाट गिटी लिएर आउनुपर्छ त्यहाँनिर अनि थपक्क त्यहाँ पुर्छ पुरेर खोला चाहिँ पूर्व लाग्छ जङ्गलको मुखबाट त्यहाँ तल धान खेती भन्ने ठाउँतिर क्षति पुर्याउने सम्भावना बढी देखिन्छ अब त्यहाँ क्षति त्यस्तो भइरहेको छ त्यसलाई नियमन गर्न चाहिँ पर्छ जस्तो होइन म गएको पनि छु मैले हेरेको पनि छु पछि मैले बन पनि गर्नु पर्यो किनभने अब तिमीहरूको नेपाल सरकारले दिएको मापदण्ड मैले मैले अब चाहिँ बन्द गर्नुपर्छ साथी अब तपाईँहरू नरिसाउनुहोस् किनभने कानुनले भोलि मिडियाले मलाई पनि खोज्छ त्यसले गर्दाखेरि आखिरीमा मैले लगाएको पनि होइन तर संरक्षण गर्ने अब म जनप्रतिनिधि चाहिँ मैले संरक्षण गर्नुपर्छ तपाईँहरूको लागि अब धेरै नखोल्नुहोस् है भुसै हुनु छ भनेर साथीहरूलाई मैले म बन्द पनि गरिदिएँ होइन त्यो हिसाबले गर्दाखेरि त्यस्तो खासको अहिले पनि त्यस्तो अप्ठ्यारो छैन र फेरि गर्नु पऱ्यो भने त्यसको आय गर्नुपर्ने हुन्छ उगार्ने कुरा हुन्छन् र सबै चाहिँ के भने जिल्ला समन्वय समितिले लगाएको चाहिँ के भने ठेक्का लगाएको लगाएको कारणले गर्दाखेरि पनि आज हामीले कि बाध्यता पनि हुनु पऱ्यो साथीहरूले पनि भन्यो भोलि यो खोला पसेर हाम्रोतिर पस्यो खोला निस्क्यो होइन हामी तल पऱ्यौँ र यो चाहिँ तपाईँले खोल्नु दिनु भएन भने यसको खोला चाहिँ तलमाथि पनि नगरपालिकाले जिम्मा लिन्छ भनेर निवेदन पनि छ कुनै बेला देखाउँला म होइन मैले राखेको छु किनभने उहाँहरूको निवेदन नआए छलफल नआए मैले चाहिँ खोलेको होइन मैले बन्द गरेँ जिल्लाले लायो तर मैले बन्द गरेको छु र त्यो एउटा कुरा र तपाईँले चाहिँ यस्तो चाहिँ फेरि एउटा चाहिँ अप्ठ्यारो कुरा सोधिदिनु भयो कि खोला यसरी जाँदैछ भन्ने कुरामा त अझै म भन्दा पनि तपाईँ त विज्ञ हुनुहुन्छ खोला यो बाघको र सर्पाको सुन्नु न अब यसो बोल्दै जाँदाखेरि हरेक हुन्छ नि तपाईँहरूलाई कानुनहरू मैले भने नि खोला बाघको बच्चा र सर्पको बच्चा एकै ठाउँ बस्दैन अहिले जाली यतातिर हालो भरे जाँदाखेरि खोला फेरि उतातिर लागेको हुन्छ जाली त्यतिकै हुन्छ फेरि उतातिर खोला जहाँ छ जाली लायो खोला फेरि अर्कोतिर कुदेको हुन्छ त्यसले गर्दा यो प्राकृतिक स्रोतसँग अहिलेसम्म संसारका धेरै वैज्ञानिक विज्ञहरू पनि चाहिँ के भने हारेको छन् त्यसले गर्दा त्यसमा पनि ठुलो सबैभन्दा प्रकोप भनेको खानेपानी यो चाहिँ बाढी नै हो बाढी नियन्त्रण हो त्यसले गर्दा सकिँदैन जहाँ समस्या हुन्छ लेटाङ नगरपालिका लगायत हामी पुग्नुपर्छ त्यसलाई हल गर्नुपर्छ भनेर पनि हामीले विपद व्यवस्थापनको पनि समिति गठन गरेको छौँ केही राहत बजेट पनि छुट्याएको छौँ अब पहिलाको जस्तो नहोस् पहिला खोजिरहनु नपरोस् मलाई फोन गरोस् भने होइन मलाई जहाँ सूचना दिन्छ सबै साथीले मैले त्यहाँ पुग्नुपर्छ सबै काम छोडेर पनि पुग्नुपर्छ शङ्कर होइन मेयरको कारणले पुग्नुपर्छ म पुग्छु पनि पुगेर काम गर्नुहुन्छ काम गर्ने आएको व्यक्तित्व तपाईँ खेलकुदको विकासको लागि के गर्नुभएको छ खेलकुदको विकासको बारेमा त अब तपाईँलाई छोटकरीमा भन्छु पहिलाचोटि चाहिँ अब यति दुःख थियो खेलकुद गर्दाखेरि चाहिँ हामीले केही घरको सामानहरू पनि बुवा आमालाई छलेर केही बेचेर पनि हामी जुत्ता फुटबल किनेर सुरु गरेको अहिले त्यस्तो पर्दैन अहिले पनि हामीले 20 लाख रुपियाँ चाहिँ छुट्याएको छौँ अब हामी गोल्ड कप गर्ने भनेर सारा सबै साथीहरूले चाहिँ पास गरिदिनु भएको छ र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई उहाँहरूको प्रोत्साहन होस् उहाँहरूले अझै चाहिँ विकास गर्दै लगोस् र यो लेटाङलाई फुटबलबाट चिनास् भन्ने कुरामा चाहिँ हामीले अस्ति 15,000 रुपियाँ चाहिँ सबैलाई चाहिँ के गर्यौँ भने पुरस्कार दियौँ त्यसले गर्दा खेलकुदलाई अझै पनि जस म खेल्दाखेरि चाहिँ घनश्याम दाईले भन्नुहुन्थ्यो ताप्लेजुङदेखि चाहिँ पूर्वमा र महाकालीसम्म चाहिँ शङ्करको नाम मैले सुने हो सामुदायिक वनमा जाँदाखेरि भन्दाखेरि म पुगेकै हो त्यसले गर्दा अझै पनि केटाहरू साथीहरूले युवा साथीहरूले खेलकुदमा पहिलाको जस्तो मेरो समय जस्तो अप्ठ्यारो छैन पैसा प्रशस्त छ आफ्नो जीवनयापन पनि गर्नुसक्छ
त्यसले लेटाङ नगरपालिकाले गर्ने सहयोग उहाँहरूलाई सम्पूर्ण रूपले गर्न सक्छ र गर्छौँ। लेटाङको समृद्धिको लागि तपाईँले सङ्घ प्रदेश र आफ्नो नगरपालिकाभित्रका जुन योजना छ नि अहिलेको बजेट अधिवेशन दोस्रो बजेट अधिवेशन हुँदैछ त्यसमा पनि तपाईँले केही उठाउनु भयो होला? उठाएको छु, लेखेको छु। तपाईँले याद भएसम्मको सङ्घमा उठाएको र प्रदेशमा उठाएको योजनाहरू के के छन्? होइन, दर्तै राखेको छु। कोही साथीले के गरिस् भन्यो भने मलाई चाहिँ अलिक अप्ठ्यारो पार्यो भने म त्यो दर्ता देखाउँछु। पथरी र लेटा के पथरी र जाँतेको बाटो हुँदै तपाईँको चाहिँ ज्यामिरे ज्यामिरेबाट चाहिँ तपाईँको चाहिँ बुधबारे लेटाङदेखि काले बुधुलीबाट पनि बुधबारे अनि काले बुधुली हुँदै वारङ्गी र त्यो सौरे यता र त्यहाँदेखि चाहिँ यो राजारानीबाट हुँदै अनि फेरि चाहिँ त्यो के भन्छ नि त्यहाँ आरबोटे हुँदै त्यहाँ समेवा होइन मैले लेखेको छु, पुल पनि लेखेको छु। यसपालि जाँतेको पुल पनि छ, वारङ्गी भुवाखोलाको पुल पनि छ अनि यहाँ सानो तुर्के खोला जहाँ त्यो यो तल्लो बुढौली चोकको पुलै हो, काठको पुल पनि होइन कस्बेले त कामै गर्दैन नि, कस्बेले कहाँ काम गर्छ त्यहाँ? कस्बे गर्ने भनेर एकपल्ट डिक्सर र मान्यजी हुँदाखेरि पैसा आउँदाखेरि त्यसको प्रतिनिधि हो, सुन न प्रतिनिधि म थिएँ, डिग्दाले 50,000-50,00,000 हालौँ भन्नुभयो त्यहाँ। पछि हामी सबै साथीले गर्दाखेरि त्यो कस्बेको काम 50,00,000 बलुवा पानी जस्तो हुँदो रहेछ भनेर हामीले फेरि त्यसलाई फिर्ता चेन्ज गऱ्यौँ। बरु के गरौँ भन्दा कृषिहरूलाई दिउँ, जाँतेका केही साथीहरूलाई कृषिमा हामी हालिदिउँ भन्यो भने चाहिँ उहाँहरूले ठुलो नहर बनाउनु भयो, अहिले चाहिँ पानी राम्रोसँगले कृषि गरिरहेछ हो। त्यसले गर्दाखेरि अहिले प्रदेशलाई दिने योजना केन्द्रलाई दिने योजना मैले छुट्याइसकेको छु, त्यो प्रस्ताव म पास गर्छु। डिपिआर गरेर हामी प्रस्ताव गरेर माग गरेर सकिन्छ भने सबैतिर पुल होस्, कालो पत्रे पुगोस्, मैले भने नि सुखी जनता बनाउने समृद्धि लेटाङ नगरपालिका बनाउनेमा लागेको छौँ। केही गलतहरू हुनसक्छ, तपाईँले पनि हामीलाई बेला बेलामा चाहिँ मेयरजीको यो कमजोरी छ र यसो गर्दाखेरि चाहिँ अझ लेटाङ नगरपालिका राम्रो हुन्छ भनेर तपाईँले सुझाव सल्लाह दिनु पनि अपेक्षा पनि लिएको छु मैले। यही अपेक्षा सँगसँगै तपाईँको समृद्धिका योजनाहरू सबै पुरा हुन् 25 गते जुन अधिवेशन गर्दै हुनुहुन्छ त्यो अधिवेशनमा तपाईँले राखेका योजना सबै पास हुन् हामीलाई यो कामना पनि गरौँ। धन्यवाद छ। म पनि एउटा नगरपालिकाको बासिन्दा भएको हैसियतले तपाईँसँग यही नै कुराहरू राखेँ। प्रश्न थुप्रै थिए, जिज्ञासा थुप्रै थिए, समय हामीसँग थोरै भएको कारणले गर्दाखेरि मैले तपाईँलाई पर्यटन सम्बन्धीको कुरा जोडेर केही गर्न सकिनँ, अन्य थुप्रै कुराहरू जोडेर कुरा गर्न सकिनँ। यसमा माफ माग्दै होइन यो समय जुन जिज्ञासा राख्नेहरूलाई मैले माफ मागे हो, उहाँहरूसँग समय मिलेन, उहाँहरूको प्रश्नको उत्तर मैले दिनको लागि तपाईँलाई प्रश्न राख्न सकिनँ। त्यसैले गर्दाखेरि तपाईँको शुभेच्छा पुरा होस्, योजना अनुसारले लेटाङ नगरपालिका समृद्ध होस्। बाँकी एक वर्ष पछाडि फेरि तपाईँसँग अन्य थुप्रै योजनाहरूका कुराहरू लिएर आउनेछु होइन। अहिलेको लागि कार्यक्रम निर्धारित समय सकिसकेकोले कुराकानी राखिदिनु भयो, विचार तपाईँको प्रदान गर्नुभएको छ, समय दिनुभएको छ, योजनाहरू थुप्रै कुराहरू जनता समक्ष राखिदिनु भएको छ। यसका लागि तपाईँसँग हामी एरिना टेलिभिजनको टोली आभार व्यक्त गर्दछ। धन्यवाद छ। अब तपाईँहरूको जुन यो एरिना टेलिभिजन मार्फतबाट पनि लेटाङको समसामयिक कुराहरू र चाहिँ हामीले गरेको कुराहरू पनि केही सुनाउने मौका तपाईँले दिनुभएको छ, म एरिना टिभी डम्बरजी लगायत सम्पूर्ण सबै परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि लेटाङ नगरपालिकाले गरेको कुराहरू र सुझाव सल्लाहहरूको पनि मलाई मिल्नेछ र लेटाङ नगर सिङ्गोर लेटाङ नगरपालिकालाई पनि तपाईँहरूको सुझावको आवश्यकता छ भन्दै म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद। हवस् सर। दर्शकबिन, आजको बसाइबाट बिदा हुनुभन्दा अघि आजका अतिथि हाम्रा लेटाङ नगरपालिकाका मेयर शङ्कर राईलाई पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी हप्तासम्मको बसाइका लागि म कार्यक्रम प्रस्तुता डम्बरसिंह चुरी र एरिना टेलिभिजनका क्यामराम्यान अथवा प्रविधिमा संयोजन गरिदिनुभएका भाइ कुशल कार्कीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आगामी हप्ताको बसाइसम्मको लागि बिदामा आएर जान चाहन्छु। हवस् त, नमस्ते।